यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा गगन थापा आफ्नो चुनावी घर दैलो अभियानका क्रममा रहनु भएको छ। हामी अहिले नक्साल क्षेत्रमा रहेका छौँ। यो नक्साल मन्दिर क्षेत्र हो जहाँ गगन कुमार थापा अहिले नक्साल भगवती मन्दिरमा पूजाआजा र दर्शन गरेसँगै अहिले यो मन्दिरबाट बाहिरिने क्रममा हुनुहुन्छ। नमस्कार, म ऋषि खतिवडा। आज हामी तपाईँलाई गगन थापाले आफ्नो चुनावी घर दैलो गर्दै गर्दा यहाँका दृश्यहरू के भन्छन्, मतदाता उम्मेदवारहरूका एजेन्डाहरू के कस्ता रहेका छन्, प्रतिबद्धता के कस्ता रहेका छन्, यो सहरको भित्री भाग पनि रहेको छ र यो चुनाव प्रचार प्रसारको आज अन्तिम दिन भएका कारण यस क्षेत्रका गतिविधि के कस्ता रहनेछन् भन्ने विषय तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यति बेला हामी यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा आइरहेका छौँ। आज चुनावी घर दैलो अभियानको आज अन्तिम दिन समेत हो र यस क्षेत्रमा काङ्ग्रेसका तर्फबाट गठबन्धनका साझा उम्मेदवार भनेका गगन कुमार थापा यस क्षेत्रमा आज आफ्नो अन्तिम चुनावी घर दैलो अभियान गर्दैछन् र यस चुनावमा विभिन्न हामीले यस क्षेत्रका अथवा भनौँ विभिन्न यो नेपाली समाजका विभिन्न चर्चित फेसहरू पनि देखिरहेका छौँ र यति बेला हामीसँग अखिल नेपाल फुटबल एसोसिएसनका पूर्व अध्यक्ष कर्म छिरिङ पनि हुनुहुन्छ। तपाईँलाई अर्थ न्युजमा स्वागत छ। धन्यवाद, धन्यवाद। आज यहाँ तपाईँ किन? म यहीँकै मतदाता पनि हो, यहाँको भोटर हो र काङ्ग्रेसको एउटा क्रियाशील सदस्य पनि हो र त्यो हैसियतले चाहिँ यो हाम्रो यो वार्ड नम्बर 1 आजको चाहिँ जुन घर दैलो कार्यक्रममा हाम्रो चाहिँ संलग्न अनिवार्य पनि छ। त्यो किन भन्दाखेरि अब आउने सरकार गठबन्धनको सरकार बनाउनु पर्छ, त्यसमा हाम्रो क्षेत्रबाट चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री पनि लड्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्ने चाहिँ विश्वास ल्याउँछ। किन जित्नुपर्छ गगन थापाले? अब नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, जल्दोबल्दो नेता पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि अब आउने नयाँ जेनेरेसनको पनि प्रतिनिधित्व गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि उहाँको जित चाहिँ हुनुपर्छ भन्ने हामी लागिरहेछौँ। सबैलाई भनिदिनु पऱ्यो है, हजुरले भन्ने धेरैजनालाई छ, सबैलाई हजुरले भनिदिनु पर्छ, हजुरको आशीर्वाद। गगन कुमार थापा भर्खरै भेटेर जानुभयो नि तपाईँलाई है? हजुर। उहाँलाई कति सालदेखि चिन्नुहुन्छ तपाईँ? मैले पार्टीको कुरा थाहा पाएदेखि नै चिने हो। कस्तो लाग्छ गगन थापा तपाईँलाई? मलाई ठिक लाग्छ। मैले उहाँले के गर्नुपर्छ त अब देश विकासको लागि यहाँ जितेर गइसकेपछि चाहिँ? उहाँ अब प्रधानमन्त्री नै हुनुपर्छ एकचोटिलाई। टोलमा अब गगन दाई जस्तो व्यक्ति आएपछि भेट्न आएको। हजुर, के भन्नुहुन्छ गगन थापालाई चाहिँ यस क्षेत्रमा उहाँको जुन छ नि स्पिरिट छ, उहाँको सबै राजनीतिक कर्म कस्तो लाग्छ तपाईँलाई? वी निड लिडर्स, नट वान बट मल्टिपल, होइन हामीलाई सकेसम्म यस्ता व्यक्तिहरू जो बौद्धिक रूपले पनि सक्षम छन् त्यस्ता व्यक्तिहरू राजनीतिमा लाग्नु भनेको हाम्रो लागि हाम्रो भोलिको नेपाल निर्माणको लागि आवश्यक कुरा हो। सो अफकोर्स गगन दाई जस्ता व्यक्तिहरू राजनीतिमा हुनु भनेको हाम्रो लागि आशाको केन्द्रबिन्दु हो। उहाँ पनि होपफुली उहाँले राम्रो गर्नुहुन्छ आफ्नो आउँदो दिनहरूमा। तपाईँ खेलकुद क्षेत्रमा लामो समय व्यतीत गरेको, राष्ट्रलाई योगदान दिएको व्यक्ति होइन, सँगसँगै हिँड्नुभएको छ, उहाँहरू जस्तो व्यक्तिबाट समग्र खेलकुद क्षेत्रलाई चाहिँ कस्तो आशा गर्नुहुन्छ? खेलकुद मात्रै होइन, हेर्नुहोस् देश विकास नभएन्जेल कुनै पनि आस्पेक्टले विकास गर्दैन। सो आर्थिक रूपमा जबसँग समृद्धि आउँदैन देशमा, खेलकुदले पनि फड्को मार्नु गाह्रै छ। हामीले खेलकुदमा इन्फ्रास्ट्रक्चरदेखि लिएर अरू धेरै कुरामा धेरै विकास गर्न बाँकी नै छ। सो आशा गरौँ लायकको व्यक्तिहरू अलिकति जो व्यक्तिहरूले भनौँ न लियाकत राख्छन् त्यो ठाउँमा पुगेर काम गर्ने त्यस्ता व्यक्तिहरू आउन्, त्यो हाम्रो पनि शुभकामना त्यही हो। यस क्षेत्रको माहौल चाहिँ कस्तो देख्नुहुन्छ? राम्रै देख्छु म अहिलेसम्म, होइन किनभने यो काठमाडौँ जस्तो ठाउँमा त्यो पनि
नक्साल जस्तो सेन्टरको व्यक्तिहरु दे आर मोर देन केपेबल टु डिसाइड को व्यक्ति चाहिएको हो राजनीतिमा भनेर सो लेट्स सी चुनाव हुन त भन्न सकिन्न भन्छन् तर आइ एम होपफुल कि जो बेस्ट कन्टेस्टेन्ट हुनुहुन्छ यहाँबाट उहाँले जित्नुहुन्छ धेरै धेरै धन्यवाद दर्शकबिन्द हामीले भर्खरै नेपाली क्रिकेट टिमका पूर्व कप्तान विनोद दाससँग कुराकानी गर्यौँ यो भिड अगाडि बढिरहेको छ आज चुनावी घर दैलो अभियानको अन्तिम दिन पनि हो र यस क्षेत्रका विभिन्न गतिविधिहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ अहिले हामी नक्साल क्षेत्रमा रहेका छौँ हामी आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा आइरहेका छौँ आज अन्तिम दिन कस्तो भइरहेको छ समग्रमा चुनावी घर दैलो उत्साहजनक छ पार्टीको साथीहरूमा पनि उत्साह छ मतदाताहरूले जुन उत्साह देखाउनु भएको छ सकारात्मक देखाउनु योभन्दा अघि निर्वाचनमा जस्तो थियो त्यस्तै पाएको छ अब आज अन्तिम दिन हो होइन सबैवटा सकियो यो अन्तिमवटा हो पहिलाको जस्तो सबै घर घर पुग्न त भ्याइएन समय थोरै भएकोले तैपनि सकेसम्म सबै ठाउँ पुग्ने कोसिसै गरेँ के छ अन्तिम आज अन्तिम आफ्नो मतदातालाई के भन्नु छ एउटा ठुलो लडाइँ लड्ने आँट गरेको छु त्यसैले मलाई मत मात्र भएर पुग्दैन मलाई शुभेच्छा र आशीर्वाद पनि चाहिन्छ हस् धेरै धेरै धन्यवाद दर्शकबिन्द हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 यो चुनावी घर दैलोको अन्तिम दिन आज हामी तपाईँहरूलाई यहाँको वस्तुस्थिति देखाइरहेका छौँ यहाँको अवस्थाहरू तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ जहाँ काङ्ग्रेसका तर्फबाट महामन्त्री गगन कुमार थापा लडिरहनु भएको छ यसअघिको निर्वाचनमा पनि गगन कुमार थापा र राजन भट्टराई बिच नै प्रतिस्पर्धा भएको थियो राजन भट्टराईले अघिल्लो चुनावमा 18,000 मत प्राप्त गर्दा गगन कुमार थापाले 23,000 मत प्राप्त गर्दै विजयी भएको अवस्था थियो यसपटकको निर्वाचनमा गठबन्धन दलको साथ रहेको छ र गठबन्धनको साथका बिचमा अहिले उनी चुनावमा लडिरहेका छन् अहिले प्रतिस्पर्धा गरिरहेको अवस्था छ यद्यपि राजन भट्टराई पनि आफूले यसपालिको निर्वाचनमा आफू विजयी हुने भनेर दावी गरिरहेको यो अवस्था रहेको छ अघिल्लो पटकको निर्वाचनमा माओवादीको साथ एमालेलाई थियो भने अहिले माओवादीले साथ काङ्ग्रेसलाई दिएको छ र काङ्ग्रेससँगै एमाले पनि फुटेको छ एकीकृत समाजवादी भएको छ र त्यो मत पनि अहिले गगन कुमार थापालाई नै जोडिने हो भने मत को अन्तर अझै बढ्न सक्ने विश्लेषण गर्न सकिन्छ यद्यपि मतदाताको मन कतातर्फ छ मतदाता के भन्छन् भन्ने विषयहरूका कारण अथवा मतदाताको मतादेश कता जान्छ भन्ने विषय कुर्न मङ्सिर 4 नै कुर्नुपर्ने हुन्छ हामी आज चुनावी घर दैलोका क्रममा विभिन्न यो नक्साल क्षेत्रमा आइरहेका छौँ र गगन कुमार थापाको चुनावी घर दैलोको क्रममा यहाँ माओवादी केन्द्रका झन्डा लिएर आउनुभएको छ हजुरको नाम म सुनिल मानन्दर माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य आज किन यहाँ तपाईँ अहिले हामी गठबन्धन अन्तर्गत छौँ आज यो गठबन्धनको कार्यक्रमको अन्तिम दिन हो र गठबन्धनको हाम्रो उम्मेदवार गगन थापा भएको हुनाले पार्टीको तर्फबाट म लिड गरेर यो कार्यक्रममा आएको छु तपाईँ झन्डामा हातमा माओवादीको हैसियत हतौडा होइन भोट चाहिँ कम्युनिस्टको भोट चाहिँ काङ्ग्रेसलाई कस्तो नसाउँदो कुरा यो नौलो कुरो होइन हामी योभन्दा अगाडि पनि गठबन्धन गरेरै आन्दोलनमा उत्रेका थियौँ आन्दोलनलाई सफल पारेका थियौँ र यो निर्वाचनमा प्रतिगामीहरूको विरुद्धमा र आन्दोलनको उपलब्धिलाई समाप्त पार्न चाहने शक्तिहरूको विरुद्धमा हामीहरू यो गठबन्धनमा उठेका छौँ अहिले को कङ्ग्रेस को कम्युनिस्टको प्रश्न होइन मुलुकलाई बचाउने र त्यसपछि क्रान्तिका उपलब्धिहरूलाई रक्षा गर्ने काममा हामी एक भएर अगाडि बढेका छौँ अहिले गठबन्धनलाई पनि चुनौती दिने गरी स्वतन्त्र दलहरू लगायतका विभिन्न पार्टीहरू आइरहेका देखिन्छन् होइन भोट चेन्ज गरौँ भोट जुनलाई दिइरहेका छन् उनलाई नदिउँ भनेर कुरा आइरहेको छ अब कम्युनिस्ट काङ्ग्रेसलाई पनि भोट नदिने अवस्थामा तपाईँहरूले आफ्नो अस्तित्व जोगाउन अहिले गठबन्धन गरे हो भन्नेले भन्छन् तर त्यसको लागि होइन र आम निर्वाचन भनेको सम्पूर्ण नेपाली जनताको निर्वाचन हो जोसुकै उठ्न पाउँछ जसले आफ्ना विचारहरू राख्न पाउँछ तर यो गठबन्धन प्रतिगमनको विरुद्धमा र आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्नको लागि र अहिलेको निर्वाचन पद्धतिले नै सँगै हिँड्नलाई हामीलाई बाध्य पारेको हुनाले यो गठबन्धन हामी आएका हौँ तपाईँ माओवादी केन्द्रमा केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँ भने तपाईँहरूले अहिले जित्ने सिट चाहिँ आकलन चाहिँ कति हो
हाम्रो विचारमा बहुमत निश्चित रूपमा यो गठबन्धनको हुन्छ नै तर माओवादी केन्द्रको लगभग 40 सिटमा हामी जित्छौं जित्दै गर्दा भोलिका दिनमा सत्ता गठबन्धन बीच नै खलल आएर त बीचमा नि तपाईहरु झगडा गर्ने हैन नमिल्ने पार्टी भागबन्ड नमिलाउने अवस्था आएर त्यहाँ फुट्नु हुन्छ र फेरि यता एमाले सँग मिलाउनु हुन्छ भन्ने जनताले आकलन अपेक्षा अथवा त्यो तरिकाको विश्लेषण गरेका छन् यसपाली त्यो सम्भावना छैन बरु अहिले यो गठबन्धनका साझा उम्मेदवार तय गर्न हामीले धेरै गाह्रो थियो नमिलेको भए अहिले नै नमिल्ने स्थिति आउँथ्यो तर यो साझा देशभरि साझा रूपमा चाहिँ हामीले आफ्नो संयुक्त उम्मेदवार तय गरिसकेपछि आउने दिनमा अब हामी समस्याहरू हुँदा हुँदै पनि सँगै हिँड्न सक्ने परिस्थिति छ जस्तो मलाई लाग्छ अब भोलिका दिनमा राजनीतिक झगडा तपाईहरु गर्नुहुन्न देश विकासले चाहिँ एउटा लाइन लिन्छ भन्ने विश्वास कसरी दिनुहुन्छ त स्वयं देशभरिमा हाम्रा सारा विवादका बावजुद मतभेदका बावजुद जुन हामीले संयुक्त उम्मेदवार खडा गर्यौं र एउटा कम्युनिस्ट पार्टीको नेताको रूपमा कार्यकर्ताको रूपमा हामी आज कांग्रेसको प्रचारमा लागिरहेछ उहाँहरू पनि हाम्रो प्रचारमा लागिरहनु भएको छ यसबाट के देखिन्छ भन्दाखेरि राजनीतिक आफ्ना मतभेदका बावजुद देशको लागि र क्रान्तिका उपलब्धिलाई रक्षा गर्नलाई हामी एक ठाउँमा आउन सक्छौँ र आउनुपर्छ भन्ने सन्देश चाहिँ यो निर्वाचनले नि दिइरहेको छ आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा आइरहेका छौँ जहाँ काङ्ग्रेसका तर्फबाट महामन्त्री गगन कुमार थापाले आफ्नो चुनावी एजेन्डाहरू प्रस्तुत गर्दै यस क्षेत्रमा अहिले घर दैलोको अभियान तीव्र बनाइरहेका छन् आज अन्तिम दिन समेत हो जहाँ काङ्ग्रेससँगै गठबन्धनका विभिन्न राजनीतिक दलहरूले अहिले गगन कुमार थापालाई साथ दिइरहेको अवस्था छ र हामी अहिले नक्साल क्षेत्रमा रहेका छौँ यस क्षेत्रमा गगन कुमार थापासँग उनका मुख्य प्रतिस्पर्धी एमालेका राजन भट्टराई रहेको अपेक्षा गर्न सकिन्छ यो विश्लेषण गर्न सकिन्छ किनभने अघिल्लो पटकको निर्वाचनमा पनि राजन भट्टराई र गगन कुमार थापा बीच नै कडा प्रतिस्पर्धा भएको थियो अघिल्लो पटकको निर्वाचनमा राजन भट्टराईले 18,000 मत प्राप्त गर्दा गगन कुमार थापाले 23,000 मत प्राप्त गर्दै विजयी भएका थिए 4,000 मतान्तर त्यति बेलै देखिएको थियो यस पटकको निर्वाचनमा गठबन्धन पनि रहेको छ गठबन्धनको मत पनि गगन थापालाई नै आउने अपेक्षा राख्न सकिन्छ यसले गर्दा गगन कुमार थापा केही सुरक्षित स्थानमा रहेको पनि विश्लेषण गर्न सकिन्छ यस स्थानमा करिब 70,000 मतदाता रहेका छन् यस स्थानमा विशेष गरी यो काठमाडौँ महानगरपालिकाभित्र 4 वडा रहेका छन् यो 4 वडा भनेको विशेष गरी भोट ब्याङ्क पनि हो काठमाडौँ महानगरपालिकाको 4 वडा भनेको भोट ब्याङ्कका रूपमा पनि लिन सकिन्छ यहीँका मतका कारण कसले जित्छ भन्ने विषय आकलन गर्न सकिन्छ र बुढा नीलकण्ठ नगरपालिकाका 8 वडा पर्दछन् त्यहाँ एमालेको अलिकति राम्रो मतादेश रहेको विश्लेषण गरिन सकिन्छ किनभने स्थानीय तहको निर्वाचनको मत हेर्ने हो भने त्यहाँ काङ्ग्रेसभन्दा एमाले अघि रहेको देखिन्छ त्यहाँ करिब 17,500 मत रहेको अवस्थामा अहिले त्यस स्थानमा 17,000 मात्रै मत रहेको थियो भने यस स्थानमा भने काङ्ग्रेस अगाडि रहेको देखिन्छ 4 वडामध्ये यहाँ 3 वडा काङ्ग्रेसले जितेको थियो र एउटा मात्र वडा एमालेले जितेको थियो यसरी समग्र रूपले विश्लेषण गर्ने हो भने समग्र गठबन्धनको मत यस स्थानमा काङ्ग्रेसलाई नै अगाडि रहेको देखिन्छ र एमाले पछि पर्ने अवस्था रहेको देखिन्छ तर मत नखसेसम्म अथवा मङ्सिर 4 नआएसम्म यहाँको जित र हार कसको हो भन्ने विषय निर्कुल गर्न सकिने अवस्था छैन आज हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 गगन थापाको चुनावी घर दैलो अभियानका क्रममा आइरहेका छौँ र हामी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 1 क्षेत्रमा रहेका छौँ यो नक्साल क्षेत्र हो बिहानैदेखि घर दैलो अभियान जारी रहेको छ हामीले जानकारी गराइसकेका छौँ आजबाट चुनावी प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न पाइँदैन र यसै क्रममा हामीले विभिन्न यस क्षेत्रमा रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ तपाईँको परिचय दिनुहोस् मेरो हेमन्त सेठ यस क्षेत्रमा किन त गगन थापालाई जिताउनुको निमित्त होइन त्यसमा विशेष गरी गठबन्धनका साझा उम्मेदवारहरू जो जो हुनुहुन्छ देशभर 77 जिल्लामा उहाँहरूलाई चाहिँ जिताउनुको निमित्त फेरि यो निर्वाचन विशेष निर्वाचन किन छ भने यो निर्वाचन 64, 70, 74 जस्तो निर्वाचन होइन
यो तपाईको प्रतिगमन र अग्रगमनको यो लडाई हो हेर्नुस् त्यसकारणले गर्दा नि युवा नेतालाई राज्यमा पुर्याउन सके राज्य सत्तामा पुर्याउन सके भने प्रधानमन्त्रीको दावेदारीको हैसियत पुर्याउन सके भने अहिले भइरहेका जुन पुस्ताहरू छन् यो पुस्ताबाट चाहिँ देशले आशातीत सफलता प्राप्त नगरेको व्यवस्था परिवर्तन गरेको तर नागरिकको अवस्था परिवर्तन नभएको अवस्थामा युवा पुस्तालाई अगाडि बढाउनु पर्छ भनेर म चाहिँ यो काठमाडौँ चाहिँ क्षेत्र नम्बर 4 मा अन्तर्गत तपाई एकीकृत समाजवादीको हुनुहुन्छ हैन हो हुनुहुन्छ तर भोट चाहिँ मागिरहनु भएको छ गगन थापालाई यो विषम परिस्थिति जस्तो देखिन्छ यस्तो अवस्था किन आयो हैन यो त हामीले त हाम्रो उम्मेदवारलाई मागिरहेका छौ कलम जिल्लामा नि मागिरहेका छौ समानुपातिक भोट देशैभरिबाट हैन मैले अघि पनि भने प्रतिगमन र अग्रगमनको दुई किता छ अहिले हेर्नुस् एउटा चाहिँ तपाईको पुरातन व्यवस्था मान्न चाहने शक्तिहरु जसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ हैन अर्को चाहिँ अग्रगमन जसको नेतृत्व माधव कुमार नेपाल झलनाथ कनाल पुष्पकमल दाहाल र शेरबहादुर देवालले नेतृत्व गरिरहनु भएको छ अब विशेष गरी यो क्षेत्रको कुरा गर्नु पर्दा त झन् हैन अब गगन थापाको जित त सुनिश्चित छ तै पनि हामीले अत्याधिक मतका साथ जितउनु पर्ने आवश्यकता छ किन भन्दा राजन भट्टराई र गगन थापाको तुलना हुन सक्दैन राजन भट्टराई भनेको त सल्लाहकार हो ओलीको प्रधानमन्त्रीको सल्लाहकार उहाँ राजनीतिक व्यक्ति होइन उहाँ नेता हुनै सक्नु भएको छैन नेताको सल्लाहकार मात्रै हुनुहुन्छ तर गगन थापा त नेता भइसके त्यसै गर्दा म राजन भट्टराईले मेरो सल्लाह के छ भने तपाईँ भोलि गगन थापा प्रधानमन्त्री हुनुहुन्छ तपाईँ सल्लाहकार आइदिनुहोस् हिजोको सहपाठी सहयात्रीलाई आज हिजोको सहपाठी सहयात्री राजन भट्टराईलाई तपाईँ साथ दिँदै हुनुहुन्न यो अवस्था चाहिँ कसरी आयो अलिकति मलाई अलिकति प्रश्न पारिदिनु प्रतिगमन र अग्रगमनको कुरा गरिरहँदाखेरि तपाईँहरूले आफ्नो सिद्धान्तको तिलाञ्जली पनि दिएको अवस्था छ यति बेला होइन यो कदापि होइन है हामीले आफ्नो पार्टीको सिद्धान्तमा हामी अडिग छौँ बाध्यात्मक परिस्थिति हो यो यसरी मान्नुहोस् केपी शर्मा ओलीले संसदलाई पटक पटक विघटन गरिसके पछाडि हामी टुलु टुलु हेरेर किनाराको साथी भएर बस्न सकेनौँ त्यसको परिणामस्वरूप कहिले कहिले यस्ता कुरा पनि हुन जान्छ परिवर्तनको सन्दर्भमा हेर्नुहुन्छ 62-63 को आन्दोलनमा कम्युनिस्ट र काङ्ग्रेस मिलेको होइन मिलेर नै आन्दोलन सफल भएको होइन संविधान निर्माण गर्ने क्रममा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो तर सबैले मिलेर गरेको हो नि संविधान निर्माण गर्ने क्रममा नै त्यस कारण विशेष परिस्थितिमा देशले आवश्यकता महसुस गर्यो भने जनताले आवश्यकता महसुस गर्दाखेरि के कम्युनिस्ट के कङ्ग्रेस एउटै कित्तामा आउनुपर्छ मात्र फरक के हो भने प्रतिगामी र अग्रगामीको फरक हो हेर्नुहोस् जसले त्यो उपलब्धिलाई जनताले प्राप्त गरेको उपलब्धिलाई देशले प्राप्त गरेको उपलब्धिलाई मास्ने प्रयत्न गर्यो नि त केपी शर्मा ओलीहरूले त्यस कारणले गर्दाखेरि हाम्रो अग्रगामी तपाईँको यो गठबन्धन हो त्यस कारणले गर्दा हामीले नीति सिद्धान्त निष्ठा छोडेका होइनौँ यो आफ्नो ठाउँमा छ तर मात्र के हो भने अग्रगमनलाई ढाल्न पर्ने भएर हामी एकतामा बल हुन्छ भन्ने हिसाबले पाँच भाइ एकतामा तपाईँ बल गरेर अगाडि बढेको हेर्नुहोस् तपाईँहरूले कति सिट ल्याउनुहुन्छ त देशैभरि तपाईँ एकीकृत समाजवादीकै कुराकानी गर्दा तपाईँ राम्रो विश्लेषण पनि गर्न सक्नुहुन्छ होइन कति सिट चाहिँ जित्नुहुन्छ त होइन हामी प्रत्यक्षमा 19 सिट छ हाम्रो 19 हामी 19 जित्छौँ होइन अब नेपाली काङ्ग्रेसले पनि त्यही हिसाबले जित्छ होइन माओवादी केन्द्रले पनि त्यही हिसाबले जित्छ हामी कमसेकम 200 सिटको वरिपरि प्रत्यक्ष र समानुपातिक गरेर गठबन्धनले ल्याउँछौँ त्यसो हुँदाखेरि अब तपाईँको आगामी निर्वाचन पछाडि पनि अब पर्सि त आइहाल्यो निर्वाचन मङ्सिर 4 यो सबै सम्पूर्ण तपाईँको फैसला गर्ने जिम्मा त नेपाली नागरिकलाई छ मतदातालाई छ उहाँहरूले बुझिसक्नु भएको छ तथापि हामी प्रत्यक्षमा 19 र समानुपातिकमा करिब 20 लाख भोट कलममा करिब 20 लाख भोट चाहिँ कलममा आउँछ किन भन्दा सूर्यलाई भोट हाल्नुको कुनै तुकै छैन नि त जनताले बुझिसके नि यो त पुरै परिकल्पना मात्रै भयो 20 लाख भोट भनेको ने माओवादी केन्द्र अथवा भनौँ एमालेकै पनि 10 लाख क्रियाशील सदस्य रहेका छन् तपाईँहरूले यत्रो भोट ल्याउन सक्छु भन्ने तपाईँहरूको दाबी कसरी पुष्टि गर्ने आधार के हेर्नुहोस् एजेन्डा हेर्नुहोस् हाम्रो एजेन्डा हाम्रो घोषणापत्र त्यो तपाईँको चाहिँ उधारो तमसु होइन यो हाम्रो हाताहाती हो हेर्नुहोस् हामी पुरा गर्न सक्ने किसिमको हाम्रो एजेन्डा छ केपी शर्मा ओलीले जस्तो तारे होटलमा गएर होइन चाहिँ तपाईँको रिसोर्टहरूमा बसेर पिङ मच्ची मच्ची तपाईँ कल्पना गरेर लेखिएको हाम्रो घोषणापत्र होइन हामी पुरा गर्ने चिज पुरा गर्न सक्ने चिज र छोटो चिज हेर्नुहोस् 5 वर्षमा हाम्रा उम्मेदवारहरूले हाम्रा सांसदहरूले 1-2-3-4-5
भनेर पूरा गर्ने चीज मात्र राखेका छौ बेसिक कुराहरु मात्र तब हामीले सरसर्ती हेरौ त 48 साल भन्दा पछाडीका जति पनि घोषणापत्र छन् त्यहाँ के कुरा उल्लेख छ भने त्यही शिक्षा त्यही स्वास्थ्य त्यही रोजगारी हैन रोजगारी सृजना गर्ने उद्योग धन्दा कुरा सबै त्यही छ हैन तर पूरा हुन सकेन नि हामी के भनेका छौ भने यो रेल पानी जहाजको कुरा अहिले छोड दियौ हामी बेसिक नीडमा छौ त्यसकारणले गर्दा आज पनि तपाईको न्यूज आइरहेको छ हाम्रो तपाईहरुले चाहिँ बेसिक नीडमा जानी भन्दै गर्दा तपाई 19 सिट ल्याएर तपाईहरुले भनेको घोषणापत्रमा भनेको कुराहरु 19 सिट जित्नु भयो भने पूरा गर्न सक्नुहुन्छ त हो गठबन्धनको सरकार हुन्छ त्यसपछि एउटा घोषणापत्रमा किन जान सक्नु हो सुन्नुस् गठबन्धनको तपाईको चाहिँ सरकार बन्छ भनिसकेपछि एउटा घोषणापत्र चाहिँ किन हुन सकेन भने अब हाम्रो छुटा छुटै स्कुलिङको पार्टी छ हेर्नुस् नेपाली काँग्रेस छुटै स्कुलिङको छ हैन हामी कम्युनिस्ट पार्टीहरु छुटै स्कुलिङको छ अब फेरि माओवादी केन्द्र छुटै स्कुलिङको छ त्यसो हुँदाखेरि यी तपाईको पार्टीहरु बीच पनि यदि एउटा घोषणापत्र आउन सकेको भए पनि त राम्रो गर्थ्यो तर नआउँदाखेरि पनि घोषणापत्रका बुदाहरु शब्दहरु फरक होलान तर माथि होलान तर अधिकांश कुराहरु त फेरि एउटै छन् के जस्तै आफ्नो अस्तित्व धान्न पनि त हामी त गर्नै पनि हुन्छ हेर्नुस् हैन आफ्नो पार्टीको अस्तित्व धान्नको निमित्त पनि हामीले चाहिँ आफ्नो छुटै किसिमको घोषणापत्र जनतामा लान पर्ने हुन्छ त्यसकारणले गर्दाखेरि गठबन्धन एउटा कुरा हो घोषणापत्र अर्को कुरा हो के भनेको त्यो चाहिँ पूरा नहुने कुरा जस्तो मात्र भयो त्यसो भए हैन केपी शर्मा ओलीको चाहिँ पूरा नहुने कुरा हो हेर्नुस् है उहाँले चाहिँ तपाईको त्यो उदार तमसुको केपी ओलीको घोषणापत्र भनेको उदार तमसुको तपाईको मिडिया मार्फत भन्न चाहन्छु तर हाम्रो भनेको नगदा नगदी हाताती तमसुको हेर्नुस् 5 वर्षमा हामी पूरा गरेर छोड्छौ धेरै धेरै धन्यवाद नेताहरूले आफ्नो प्रतिबद्धता भनिरहने तर त्यसलाई कार्यान्वयन नगर्ने जुन पुरानो परम्परा छ यस पटकको निर्वाचनपछि यो कार्य भने रोकिनु पर्छ नत्र जनताले सजाय दिने छन् हामी तपाईलाई न्यूजसँग निरन्तर जोडिरहने छौं